नमस्ते हजूर। ए बुढ़ा आज अलग किए गए हैं बयान बयान ही नहीं बोले हो ए छोरा की बाँ आज बयान बयान उठे हँसता आज बाँ को मुख्य निधन ते भरे सेवा करी रहा हूँ ए आज बुआ उसी को हिचाई आज लाल छोड़ ला इन ए आज बुआ उसी रही चा हाँ ला इन तो बने बस ना बुआ बस ना ए लाल मुख्य बोनिया की आने लग रहे मिल गया भाई मालिम खानी हो रहा आजा आजा कहाँ करो ले हाँ खुशी वाला गाँव जो तो बने हाँ लोग मरे बने हाँ जो बस क्यों नहीं बात लाल भाई भाई उठ भाई उठ हाम्रो छोरा ठुलो भएछ आ ठुलो भए पोर परार मुख हेर्न पनि भन्न पर्थ्यो अहिले त आफै मुख हेर्न आयो त्यही त भनेको नि उलाई के चाहिएर हो कि होला होला आज बुवा को मुख हेर्ने दिन बुवा को मुख अलग ढिलो भयो अब हम छलफल कर बस को त्यही त अब तिज पनि आइसक्यो के छ प्रोग्राम तिजको रमाइलो गर्ने अब साथीभाइहरू मिलेर कति गरेर रमाइलो गरौँ भन्ने ठाउँ छैन अब हामी सबैजना मिलेर गाउँघरको आमा बुवासित मिलेर यति रमाइलो गरे त भयो नि ल रुपा भाउजूलाई र रिता आन्टीलाई पनि खबर गरौँ होइन अनि पूजा सुजा गर्ने रमाइलो गर्ने गरौँ ल ल जाम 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 अब यसपालि गुतिसमा कतै जाने कुरो त भएन बाहिर लगाएर हिँड्दा पनि भएन नि चोरी भयो भने हरायो भने के गर्छौ पछि हामीलाई नै आपत पर्नु त हो नि होइन र ल फाल्दै हिँड्ने हो र माइत जानु पर्यो नि त त्यसैले लगाएको जान्छौ माइत यो कोरोनाको समयमा अझ स्थानीयले जतासुकै लकडाउन गरेको छ कसरी जान्छौ माइत ल जान्छु नि अब माइती खुवाएको त खानै पर्यो छोड्न जाने भयो हिँड्नु नभए म त गइदिन्छु फेरि फर्केर आउँदिन क्यारे ल जा जा धेरै भुर्किन लगा
अनि अरू के छ त किस्का भाइ हालखबर? सबै ठिक छ दाजु, तिज पनि नजिक आएछ। रूपा गइन् त माइ त? कहाँ पठाउनु दाजु, यस्तो कोरोनाको समयमा माइ त उसलाई त्यसैमाथि स्थानीय पालिका निषेधाज्ञा जारी गरेको छ। खालि रात दिन यही विषयमा झगडा हुन्छ बुढाबुढीको। म त यसो अहिले फ्रेस हुन बानिसकेको नि। त्यही त भनेको, मेरीले नि यसपालि हैरान पारिन्छ छोरी ल्या ल्या भनेर। छोरीले सम्झा चाहिँ बल्ल भयो। त्यही त हो नि भाइहरू, ल चिया दिनुहोस्। आइनेहरूलाई बुझाउनै गाह्रो छ। मेरीले पनि ढिपी गरेर मानेकै छैन। ऊ माइजू झपक्कै परेर कता हिँडेको? कता हुनु नि भान्जी, यसो माइततिर जाउँ भनेको। हजुरको मामाले झपार्नु झपारे मलाई। ए हो र भाउजू, कहाँ माइत जाने कुरा गर्दै हुनुहुन्छ? यसपालिको त्यस्तै यतै भनौँ न। त्यही त भाउजू, तपाईँ हामी मिलेर भोलि रमाइलो गरौँला नि। त्यही त भाउजू, अब माइत गएर खाने त कृष्ण दाइलाई भनेर खुवाउन भन्नु न। के रे खालिस दर, तँ पनि मैले बनाएर दुइटा आफले स्वयं स्वयं। ठिकै छ, नखाए नखाऊ, त्यसमा मैले पनि खाना पकाउन सक्दिनँ। ए बाबा हो, माइत जान पाठ ठुसिनु पर्छ र यसरी? हो त, वर्षमा एक दिन त माइत जानु पर्यो नि। हजुरले यति दर खान सक्नुहुन्न? ल भइगयो, नठुसे नि त। यसपालि माइतीको दर खानु भए पनि म तिमीलाई म घरै बनाएर खुवाउँछु नि त। ए ल त्यसो भए त अहिले यसपालिको तिजमा हजुरले बनाएको दर खानु पाए नि भयो। हो त। जाम जाम अब उतै छ, रमाइलो गर्न लाग्छ।
हाम्रो घर जाम न उतै बसेर रमाइलो गरौ। जाम न उतै जाम न त। हामी पनि गरे बरु मैले ठाउँ पनि उतैन। हुन्छ। उतै जाम उतै जाम जाम। हुन्छ। केटापाटीहरू कता गएछन् आज? छोरा पनि कता गएछन् आज? फेरि कोन हाल्न पर्यो? गाउँका केटाहरू पनि कता गएछन्? कुन्नी बुढा पनि कता जानुभएछ? एकैछिन फोन गर्नु गर्नु न। अँ के फोन गर्छु। हेलो, होइन यिनी केटापाटीहरू कहाँ गए? खै अझै पनि आएन नि त। होइन हजुर, Amara sarpa ko sanu ji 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 amara sarpa ko sanu ji
नमस्ते।